पूर्वाङ्गकै दिनमा अग्नि जगाउनु पर्यो, अग्नि जगाउँदैनन् त्यो दिन, पूर्वाङ्ग गर्दा अग्नि जगाउनु पर्यो नि। को त्यो त्यस्तो यस्तो कुरा यस्तो दिनमा पनि गर्ने यो ठिक छैन। प्रथम गाँस मक्सिका पात पहिलो गाँसमै चाहिने तपाईँको प्रतिपदाको शुक्ल पक्षको अब बुधबार प्रतिपदाको दिनमा अग्नि जुर्दैन बाबु, जुर्दैन, सरासर शास्त्र विरुद्ध हवन गर्नु हुँदैन। नेपालमा पहिलो पटक हुँदैछ यस्तो यज्ञ? हो त पहिलो पटक त हुने भयो नि। अब अहिलेसम्म त्यो सती शराब यज्ञ नै भएको छैन। अब सती शराब यज्ञ कहाँ छ त शास्त्रमा? अब कहाँ छ त्यो? शास्त्रमा नभएको कुरो त हामीले गर्नु मिल्दैन। कसैले कसैलाई मारिदियो र सती गई, है अब त्यसले त्यस्ताले शराब दिएर त्यो लाग्ने कुरो होइन है। सतीको शराब लाग्या देश पनि होइन यो, सतीको शराब लाग्या पनि छैन है। त्यो सतीको शराब लगाएर अब नेता बिग्रिन्छ, सतीको शराबले बिग्रिन्छ नेता बिग्रिएर त्यो भइरहेछ नि हाम्रो नेपालमा। देशको उन्नति र भलोको लागि गर्दै, देशको भलोको लागि हामी पनि, म पनि भलो चाहने मान्छे हो। म त देशको यज्ञको विरोध गर्ने मान्छे पनि होइन, देशको कुभलो चाहने मान्छे पनि होइन है। त्यसो भएको हुनाले तर प्रमाण चाहियो हाम्रो अगाडि। कुन प्रमाणले चाहिने, कुन वचनले कसरी यज्ञ गर्नुहुन्छ, के भनेर यज्ञ गर्नुहुन्छ। पातालमा हुन्छन् अग्नि, त्यो एकदम घातक हुन्छ अघि त्यो बेलाको यज्ञ, त्यो दिनको यज्ञ। त्यो दिनमा सुरु गर्ने यज्ञ त अब त्यो सुरुको दिनको चाहिँ मिलाउनु पऱ्यो, सुरुको दिन मिलाउनु पऱ्यो। अब त्यसपछि चाहिँ नि अब शिवशक्ति महायज्ञ भनेको छ, शिवजी नै मसानमा हुन्छन्। त्यो बेलामा शिवजीको उपासना गर्नै हुँदैन। धार्मिक भावना नभएको नेताले देश चलाउन लाग्यो भने त्यसले देशमा सुशासन दिन सक्दैन, शान्ति दिन पनि सक्दैन, जनतालाई सुख शान्ति दिन पनि सक्दैन। त्यस्तो यज्ञ लगाएर चाहिँ नि यहाँ चाहिँ सुख शान्ति, जनताले सुख शान्ति, त्यो उनीहरूलाई केही आर्थिक लाभ होला त्यो यज्ञ गराउने मान्छेलाई, त्यो त्यसको लागि लाग्यो होला। अरू केही हुने, अरू केही यसको चाहिँ केही होइन। यस्तो चालले पनि यज्ञ हुन्छ। 18 दिन होइन 18 वर्षसम्म पनि यज्ञ गर्न तयार छौ, देशले मुक्ति पाउँछ भन्नुहुन्छ, त्यो त सकारात्मक कुरा होला नि? होइन, सकारात्मक कुरा हो। अब त्यो कुरा अब त्यसरी चाहिँ मुक्त हुन्छ नि हुँदैन त उनीहरू? त्यसरी यज्ञ गरेर मुक्त हुन्छन् भन्ने कुराको प्रमाण के हो त? त्यो यज्ञ गरेर यो सारा शुभ हुन्छ, देशमा उन्नति प्रगति हुन्छ, सारा चाहिँ जनतालाई सुख शान्ति प्राप्त हुन्छ भन्ने चाहिँ नि के प्रमाण? त्यस्तो बिना प्रमाण त्यस्तो मनगणन्ते कुरा गरेर यहाँ केही मानिसहरूले गर्न लागे भनेर त हामी त्यसलाई समर्थन गर्ने कुरा। सतीले श्रापेकोबाट मुक्त पाइने भयो, देशले विकास गर्ने भयो, अशान्ति हराउने भयो। उहाँहरूले त मसँग प्रतिज्ञा गर्नुभएको छ, यो यज्ञ सकिएको केही दिनपछि हेर्नुहोला देशमा शान्ति सुरु हुन्छ, स्थिरता सुरु हुन्छ, सबै ठिक हुन्छ भनेर भन्नुभएको मसँग छ। त्यो यो त हाँसोको कुरा हो। सतीले शराब दिएकी छन् भन्ने कुरा चाहिँ त्यही अप्रामाणिक कुरा, यस्तो चाहिने मनको मनगणन्ते कुरा। अब यो दिनमा त अब मसानै मृत्यु भनिदियो कि शिवजी मसानमा बसेका हुन्छन्, यो दिनमा त्यो शिवजीको उपासना गर्यो, पूजा गर्यो, रुद्री गर्यो भनेदेखि मृत्यु मरण हुन्छ भन्ने त जो दैवज्ञ हुनुहुन्छ उहाँले दैवज्ञ भनेको हो त्यो बाबुराम के बाबुराम रिजाल हो, हाम्रै धादिङका हुन्, कर्मकाण्डी यताउति गर्छन्। येन केन प्रकारेण प्रसिद्ध पुरुषो भवेत भन्ने छ क्या एउटा, है जसरी तसरी एउटा चाहिँ नि अब राम्रो काम गरेर होस्, राम्रो काम गरेर पनि राम्रो प्रसिद्ध हुन्छ मान्छे, नराम्रो काम गरेर पनि प्रसिद्ध हुन्छ नि। फलाना यस्तो नराम्रो काम गर्यो प्रसिद्ध हुन्छ, त्यस्तो येन केन प्रकारेण प्रसिद्ध पुरुषो भवेत भन्ने छ है। त्यस्तो हिसाबले पनि मानिसहरू चाहिँ नि अब कति चाहिँ लागि परिरहेछन्। अब हामीले यज्ञ गरेर चाहिँ नि तपाईँको ती मृतक आत्माहरूको चाहिँ नि मुक्ति हुन्छ भन्ने कुरा चाहिँ नि खोइ कुन वचन हो, कुन शास्त्र हो र कुन सिद्धान्त अनुसार चाहिँ नि यो गर्न लागि हो। दर्शकवृन्द नमस्ते, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा निरन्तर रूपमा नारायणहिटी सङ्ग्रहालयमा माघ 19 गतेदेखि हुन थालेको सती श्राप महायज्ञमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। देशमा सतीले श्रापेको कारण देशको भलो हुन सकेन, उन्नति हुन सकेन, जताततै भद्रगोल चित्कार र भूकम्पमा मरेका मृतात्मा हुन् अथवा कोरोनाले मरेका मृतात्मा हुन् अथवा अरू कुनै कारणले 10 वर्षे द्वन्द्वमा मरेका 17,000 मृतात्मा हुन् अथवा राजपरिवारमा वीरेन्द्रको वंश विनाश भएपछि नारायणहिटी दरबारभित्र ती राजपरिवारका मृत आत्मा हुन्। यी सम्पूर्णको शान्तिका लागि महायज्ञ गर्न लागेको भनेर आयोजकले हामीसँगको कुराकानीमा भन्नुभएको छ। यो गर्नु देशका लागि अत्यन्तै राम्रो कुरा हो। सती श्राप महायज्ञले देशको भलो हुन्छ भने सम्पूर्ण नेपालीहरूले यसमा साथ दिनुपर्छ। तर सती श्राप महायज्ञ गर्दाखेरि त्यसको मुहूर्त, लग्न, साइत
ठिक छ कि छैन कर्मकाण्डको हिसाबले यो अर्को एउटा महत्त्वपूर्ण कुरा हो। सतीश्राप महायज्ञ हुँदै गर्दा केही विद्वानहरूले त्यो लग्न र मुहूर्तको बारेमा प्रश्न चिन्ह खडा गर्नुभएको छ। गलत लग्न गलत मुहूर्तमा गरेको कुनै पनि यज्ञले फल दिँदैन, सुख दिँदैन, दुःख दिन्छ र गलत काम गलत साइडमा गरेको कुराको फल गलत हुन्छ भनेर व्याख्या गरिरहनु भएको छ। वास्तविकता के हो, अहिले सतीश्राप महायज्ञ गर्नु उचित हो या होइन, त्यो समय ठिक छ या छैन, र सतीश्राप महायज्ञले हामी सम्पूर्ण नेपालीले मुक्ति पाउँछौँ कि पाउँदैनौँ सतीको श्रापबाट, यो हामी जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष, वाल्मीकि क्याम्पसका पूर्व क्याम्पस प्रमुख, वाल्मीकि क्याम्पसकै धर्मशास्त्र विभागको पूर्व विभागाध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम आजको चुरो कुरोमा हुनुहुन्छ। हामी डाक्टर गौतमसँग यी विषयमा जान्ने प्रयास गर्नेछौँ। यी सम्पूर्ण कुरामा उहाँबाट हामीले उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म प्राध्यापक डाक्टर रामचन्द्र गौतमलाई चुरो कुरोमा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार। अब कर्मकाण्डको हिसाबले, धर्मशास्त्रको हिसाबले, वैदिक परम्पराको हिसाबले लामो समय अध्ययन गरेर अध्यापन गरेर यसै क्षेत्रमा तपाईँले आफ्नो उर्वर समय बिताउनु भएको छ। अब यति बेला नेपालमा पहिलो पटक सती श्राप मुक्तिका लागि शिवशक्ति महायज्ञ गर्ने भन्ने कुरा निकै चर्चामा छ। नारायणहिटी सङ्ग्रहालयमा यो यज्ञ गरिँदैछ। सबभन्दा पहिले म डाक्टर साहबसँग के जान्न चाहन्छु भने यो सती श्राप मुक्तिको लागि शिवशक्ति श्री महायज्ञ भनेको कस्तो खालको यज्ञ हो? यो पहिलो पटक नाम सुनियो। यो यज्ञ भनेको, यो यज्ञले के परिभाषा जनाउँछ, यसले के दिन्छ? डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ। होइन, यस्तो सतीश्राप महायज्ञ यस्तो त शास्त्रमा त यस्तो कुरा छैन है। अब शास्त्रमा नभएको कुरो यो कहाँबाट आयो, कसले गर्न लाग्नुभयो, के कसरी गर्न लाग्नुभयो है, कोसँग सल्लाह गरेर गर्न लाग्नुभयो, शास्त्रले के भन्छ? शास्त्रमा चाहिँ यज्ञका नामहरू छन् है कि यस्ता चाहिँ नि जस्तो अशुभ, यहाँले भन्नुभयो जस्तो अब कि कति मृत आत्मा। अब यो मृत आत्मा चाहिँ अलिकता यहाँको शब्द चाहिँ मिलेन है कि मृत आत्मा कहिले मर्दैन है कि मृत आत्मा भन्ने शब्द ठिक भएन। मृत व्यक्तिको आत्मा व्यक्ति चाहिँ नि पार्थिव शरीरको चाहिँ मृत्यु भयो है कि आत्माको त मृत्यु कहिले हुने होइन है कि त्यसो भए हुनाले मृत आत्मा चाहिँ नभन्दा राम्रो होला। के भन्नु डाक्टर साहब है? होइन, त्यसमा चाहिँ नि अब मृतकका आत्माको भनेर भन्नु पर्यो, मृत व्यक्तिका आत्मा। अब कसैले कसैको दिवंगत भएको बेलामा हो संवेदना दिँदा मृत आत्माले शान्ति पाओस् भनेर लेख्छन् अनि हामी त्यहीमा बानी पर्यो। दिवंगत भएका व्यक्तिको आत्माले हो है कि अब आत्माले चाहिँ नि शान्ति प्राप्त गर्नुपर्ने हुन्छ। अब यो पार्थिव शरीर चाहिँ नि को मृत्यु हुन्छ त आत्माको मृत्यु कहिले हुँदैन। हाम्रो त अझ नित्य शाश्वत यम पुराण भन्ने हो है। नित्य छ, आत्मा त नित्य छ, सत्य छ, शुद्ध छ, शाश्वत छ। त्यसो भएको हुनाले आत्माको मृत्यु हुँदैन भन्ने चाहिँ नि हाम्रो शास्त्रीय सिद्धान्त हो। त्यो सिद्धान्तअनुसार मृत आत्मा भन्न चाहिँ मिल्दैन, मृत व्यक्तिको आत्मा भन्न चाहिँ नि मिल्ला है। तर अब यो जस्तो अब यो यज्ञको कुरा गर्नुभयो यहाँले। अब यो हाम्रो मैले अघि नै निवेदन गरेँ, यो आर्यावर्त क्षेत्र हो। यो चाहिँ नि तीर्थको देश, एउटा देवताको देश, ठुला ठुला नदीहरू भएको देश र मानसरोवर जस्तो हाम्रो देशको शीर्षस्थान चाहिँ मानसरोवर हो है। मानसरोवर चाहिँ नेपालको हो हाम्रो शास्त्रअनुसार। अब अहिले चीनको अधीनस्थ भइराखेको छ, त्यो बेग्लै कुरा होला, त्यो राजनीतिक कुराले त्यस्तो भयो होला। नत्र त हाम्रो शास्त्रअनुसार त मानसरोवर त हाम्रो नेपालको शीर्षस्थान हो, त्यो आर्यावर्त क्षेत्रको शीर्षस्थान हो त्यो है। त्यो चाहिँ कैलाश हिमालमा पर्छ है। कैलाश भनेको चाहिँ नि शिवजीको चाहिँ वासस्थान हो है। अब त्यो चाहिँ नि यक्षराज कुबेरको राजधानी पनि हो कैलाश। त्यसो भएको हुनाले त्यस्तो त्यो चाहिँ नि महान तीर्थ चाहिँ नि नेपालको हो। हाम्रो मानसखण्डमा तपाईँको चाहिँ नि स्कन्द पुराणमा स्पष्टै छ कि अब यो चाहिँ नि नेपालको शीर्षस्थानमा पर्छ। अब आर्यावर्त क्षेत्र भित्र पर्छ मानस सरोवरको शीर्ष, आर्यावर्त क्षेत्रको शीर्षस्थानै पर्छ मानस सरोवर। तर अब चीन चाहिँ आर्यावर्त क्षेत्र पर्दैन। त्यसमा आर्यावर्त भन्ने चाहिँ कस्तो हो डाक्टर साहब? आर्यावर्त भनेको एउटा पुण्यभूमि
है। आर्यावर्त क्षेत्र भनेको आर्यहरूको तपोभूमि, आर्यहरू है। अब वैदिक सनातन धर्म अनुयायीहरू भनौँ, आर्यहरू भनेपछि है, आर्यहरू भने तपाईँ हामी नै आर्यहरू हो है। त्यसमा जो वैदिक सनातन धर्म अनुयायी छ त्यसलाई आर्य भन्नु। त्यो आर्यहरूको बसोबास भएको भूमि भएको हुनाले यसलाई आर्यावर्त क्षेत्र भएको। ऋषिमुनिहरू आर्यावर्त भनेका, आर्य भनेका देवभूमि पनि भनेर भन्छौँ। हजुर, देवभूमि भने वेदभूमि हो, वेदभूमि हो, वेदोत्पत्ति भूमि हो है। ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो। त्यसो भएको हुनाले यसलाई आर्यावर्त क्षेत्र भनेको, आर्यहरूको बसोबास भएको हुनाले आर्यावर्त क्षेत्र भनेर भने हो। त्यसो भएको हुनाले अब यो ठाउँमा यो अब सतीको कुरा चाहिँ अब हाम्रो शास्त्रमा चाहिँ नि शास्त्र यो बृहत स्मृति र लघु स्मृति भन्ने छ, दुईवटा स्मृतिहरू छन् है। ठुल्ठुला स्मृतिहरू, मान्य स्मृतिहरू, प्रामाणिक स्मृतिहरू र हाम्रो आर्यावर्त क्षेत्रको लागि मान्य हुने स्मृतिहरू, तिनीहरूले बताएको चाहिँ नियम कानुन जे विधि विधान बताछन् ती शास्त्रले, त्यो चाहिँ हाम्रो यो देशको यो आर्यावर्त क्षेत्रको लागि हो है। अब ती ठुला स्मृतिहरूले चाहिँ नि तपाईँको सतीको कुरा गरेका छैनन् है। तर लघु स्मृति असाध्य अप्रामाणिक अमान्य कुनै स्मृतिहरूले चाहिँ नि सतीको कुरा गरेका छ है। अब यो सती प्रथा, सती जानी भन्ने कुरा तपाईँको यो शास्त्र विरुद्ध कुरा हो। आत्महत्या गर्न शास्त्रले असाध्यै निषेध गरेको छ, आत्महत्या गर्न पाइँदैन। शास्त्रमा सती प्रथाको उल्लेख छैन, शास्त्रमा सती प्रथाको उल्लेख छैन। त्यही मैले अघि नै निवेदन गरेँ, सानो कतै त्यस्तो चाहिँ नि लघु स्मृति अप्रामाणिक स्मृतिहरूले चाहिँ नि सतीको कुरा अलिअलि गरेका छन्। तर हाम्रा जुन मान्य स्मृति ग्रन्थ हुन्, मनुस्मृति, याज्ञवल्क्य स्मृतिमा खोइ सती प्रथाको कुरा, कहाँ छ सती प्रथाको कुरा है, छैन। मान्य स्मृति ग्रन्थहरूले सती प्रथाको कुरा गरेका छैन। तर सती प्रथा, सती चाहिँ जान्थे भन्ने कुरा चाहिँ अब अलिअलि, अब यो त तपाईँको अहिलेभन्दा अब धेरै वर्ष सती, जुन बेलामा सती जान्थे महिलाहरू, अब त्यो बेलामा चाहिँ यो राजनीतिक स्वार्थ सिद्ध गर्नको लागि धकेलेर पनि पठाइदिन्थे अरे। उसको पति दिवंगत भएपछि अब पतिको चितामा चाहिँ नि उसलाई चाहिँ जबरजस्ती चाहिँ आफ्नो स्वार्थ सिद्ध गर्नको लागि बलजफ्त चाहिँ धकेलेर पनि पठाइदिने, त्यस्तो पनि हाम्रो नेपालमै त्यस्तो त कति भयो अरे कति भयो है भन्ने कुरा यो कर्ण परम्पराबाट सुनेको कुरा हो है। त्यसै कुराले अब यो सतीले सरापेको देश भन्ने कुरा कहाँ सरापिने, कसलाई सरापिने सतीले है, अब त्यो कुरा त शास्त्रमा त छैन। तर सुन्नमा आएको अनुसार डाक्टर साहब, कहीँ पढ्दा जस्तो काजी भीमल्लको कुरा हुन्छ नि, काजी भीमल्लले जसरी युद्धमा जितेर आए, सम्पूर्ण कुराको आफूले वीरता प्राप्त गरे र प्रताप मल्ल कहाँ गएर सम्पूर्ण कुरा नालीबेली लाउँछु विस्तार गर्छु भन्दा उनका भरौटेहरूले चाहिँ अब यसले राज्य सत्ता कब्जा गर्न थाल्यो, तेरोको सत्ता नै खान थाल्यो भनेर चुक्ली लगाइसकेपछि ढोकाको सङ्घारमै उनी काटिएपछि उनकी श्रीमतीले सतीले उनको श्रीमतीको श्राप सतीको श्राप हो भनेर आजसम्म भन्छन्। अब यहाँ धेरै राष्ट्रवादी मान्छेहरू काटिए, मारिए र तिनका श्रीमतीहरूको श्राप अहिलेसम्म नेपाललाई लागेको छ। त्यसकारण त्योबाट मुक्ति हुनलाई सती श्राप महायज्ञ गर्न लाग्यो भनेर उहाँहरूले भन्नुभयो, आयोजकले, त्यसको दैवज्ञले पनि भन्नुभयो। त्यति मात्रै होइन, राजा वीरेन्द्रको वंश विनाश भयो, त्यहाँ आज पनि नारायण हिटीभित्र चित्कार सुनिन्छ भनेर त्यो व्यवस्थापकले मसँग भन्नुभएको अन्तर्वार्तामा। त्यसपछि 17,000 मान्छे मारिए 10 वर्षको द्वन्द्वमा, भूकम्पमा मान्छे मरे, कतिको काजक्रिया भएको छैन, विदेशमा कति नेपालीहरू मरेर उतै हराए, काजक्रिया भएको छैन, कोरोनाले मरेका छन्। यसरी मरेका दिवंगतहरूको आत्मा भड्किएको छ, त्यसलाई शान्ति पाओस् भनेर हामीले यज्ञ गर्न लागेको भनेर उहाँहरूले भन्नु। अब त्यो कुरा अब त्यसरी चाहिँ नि अब त्यो भड्किएको त्यसरी हेर्दा त सकारात्मक छ नि त। होइन, त्यसरी हेर्दा सकारात्मक छ। अब भड्किएको आत्मा मुक्त हुन्छ भनेदेखि त अब यो त्यो राम्रै कुरा पनि हो है। तपाईँको यो यसरी दिवंगत भएका मानिसको जुन चाहिँ नि क्रियाकाष्ठ भएको छैन, अब यिनीहरूको चाहिँ नि यो अकाल मृत्यु भयो, यी सारा कुराहरू छन् है। अब यसका त बेग्लै विधि विधान छन्। खोइ अब यो अहिले चाहिँ कुन यज्ञले चाहिँ नि त्यो यस्ता चाहिँ नि मृतक व्यक्तिका आत्माहरूको चाहिँ नि आत्माले चाहिँ शान्ति कसरी पाउँछ, यिनीहरूको आत्माले मुक्ति कसरी पाउँछन् भन्ने कुरा कुन शास्त्रले कहाँ भनेको छ र त्यो अनुसारको चाहिँ विधि विधान हुनु पर्यो नि त है। कुन शास्त्रले अब यसरी चाहिँ विभिन्न मानिसहरू युद्धमा मरेका छन्, 17,000 मरेका छन्। अब तपाईँको नारायणीमा त्यत्रा चाहिँ मान्छे 8-10 जना 10-15-10 जना कतिजना दिवंगत हुनुभयो, राजा वीरेन्द्र नै चाहिँ दिवंगत भए। अब है त्यसको मुक्ति चाहिँ कसले गर्ने त भन्दा विशेष गरेर ती मरेका व्यक्तिहरूको मुक्ति गर्ने चाहिँ उनीहरूका सन्तानले हो है, उनीहरूका छोराले है। अब उनीहरूका छोरा नाति जो छन् उनको कुलमा तिनीहरूको चाहिँ नि मुक्ति चाहिँ नि अब तिनीहरूबाट हुनुपर्ने हो। अब हामीले यज्ञ गरेर चाहिँ नि
तपाईँको ती मृतक आत्माहरूको चाहिँ मुक्ति हुन्छ भन्ने कुरा चाहिँ नि खोइ कुन वचन हो, कुन शास्त्र हो र कुन सिद्धान्त अनुसार चाहिँ नि यो गर्न लागि हो, त्यो कुरा अलिकति स्पष्ट हुनु पर्यो हगि। त्यसमा हुनाले होइन, यिनीहरूको मुक्ति गर्नु राम्रो कुरा हो हगि। गएर चाहिँ नि अब तपाईँको पितृको मुक्ति मैले गरेर गरिँदैन, मेरा पितृको मुक्ति तपाईँले गरेर गरिँदैन। मेरा पितृहरूको मुक्ति गर्ने, मेरा चाहिँ नि कोही कुलमा चाहिँ नि दाजुभाइ इष्टमित्र कोही चाहिँ बन्धुवर्ग चाहिँ नि त्यसरी अकाल मृत्यु भएको छ चाहिँ नि, अब त्यस्तो असद्गति भएको छ है, सद्गति भएको छैन भने त्यसको मुक्तिको उपाय त उसका सन्तानले गर्ने हो। तर अरूले गरेर गरिन्छ गरिँदैन यो चाहियो, हामीलाई प्रमाण चाहियो, प्रमाणको आधारमा गर्नु पर्यो है। त्यसै हुनाले हामी त अब शास्त्र अध्ययन गरे मान्छे हो, त्यस्तो चाहिँ नि शास्त्रमा यस्तो कुरा छैन है। शास्त्रमा चाहिँ नि अब यो कल्य यज्ञ, अब चाहिँ नि अब पितृमुक्ति महायज्ञ हगि। पितृ भइसकेपछि त मुक्त गर्नै परेन, प्रेत मुक्ति महायज्ञ चाहिँ हुनसक्छ बरु है। सती शराब मुक्ति, सतीको शराब चाहिँ नि, अब सतीको शराब चाहिँ नि यहाँ तपाईँको अब सतीले शराब दिएकी छन् भन्ने कुरा चाहिँ त्यही अप्रामाणिक कुरा, यस्तो चाहिँ नि मनको मनगणन्ते कुरा। अब सतीले शराबिया देश भनेर भन्छन् हाम्रो देशलाई हगि, यो बराबर सुनिन्छ हगि। अब त्यस्तो सुन्या भरमा कुन सतीले शराब गरिन्, त्यो शराब लाग्यो लागेन हगि। अब त्यो त्यस्तो चाहिँ नि यो तर उहाँहरूको कुरा के छ भने नि डाक्टर साहब, दरबार हत्याकाण्ड भयो, त्यो दरबार चाहिँ नि लथालिङ्ग भयो, जहाँ राजाहरूले पूजा गर्ने ठाउँ त्यो घाँस उम्रियो, त्यहाँ पूजाआजा नभएको वर्षौँ भयो। राष्ट्र प्रमुख, राज्यको प्रमुख बस्ने ठाउँमा पूजाआजा छैन, सरकार प्रमुखहरू पूजामा संलग्न छैनन्, राष्ट्र प्रमुख छैन। हामी प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई आमन्त्रण गरेर पूर्व राजालाई समेत बोलाएर 18 दिन होइन 18 वर्षसम्म पनि यज्ञ गर्न तयार छौँ, देशले मुक्ति पाउँछ भन्नुहुन्छ। त्यो त सकारात्मक कुरा होला नि? होइन, सकारात्मक कुरा हो। अब त्यो कुरा अब त्यसरी चाहिँ मुक्त हुन्छ नि हुँदैन त उनीहरू? त्यसरी यज्ञ गरेर मुक्त हुन्छन् भन्ने कुराको प्रमाण के हो त? त्यो चाहियो नि त है। त्यसको विरोध गरे होइन मैले, कुनै यज्ञको विरोध गर्ने खालको मान्छे त होइन म हगि। यज्ञात भवति पर्जन्यो, पर्जन्यात अन्न सम्भव, अन्नाथ भवन्ति भूतानि। यज्ञ त गर, यज्ञबाट चाहिँ मुक्ति प्राप्त हुन्छ, दुनियाँ हुन्छ, यी कुराहरू त छन् हगि। तर अब त्यस्तो किसिमले मरेको र यो जुन किसिमको घटना यहाँले बताइरहनु भएको छ, ती घटनाबाट चाहिँ नि दिवंगत हुनेहरूको आत्माले शान्ति, यो यज्ञले शान्ति प्राप्त गर्छ कि गर्दैन? त्यो कुन प्रमाणले, कुन वचनले? हामी बिना प्रमाण त कुरा गर्ने कुरो हुँदैन। तर त्यहाँ होम गरिन्छ, त्यहाँबाट आउने होमको त्यो जुन सुगन्ध छ, यज्ञात भवति पर्दैन, त्यसबाट त वायु उत्पत्ति हुन्छ। यज्ञबाट गरेको चाहिँ जुन धुवाँ हो, जो हवन गरिन्छ, घिउ हवन गरिन्छ, चरु हवन गरिन्छ, दुनियाँ हवन गरिन्छ, त्यसबाट चाहिँ नि एउटा शुद्ध वायु चाहिँ नि उत्पत्ति हुन्छ है, शुद्ध वायु प्रसारण हुन्छ। त्यो वायुले चाहिँ नि एउटा मेघ वर्षा गर्छ, मेघ बन्छ त्यो वायु, त्यो धुवाँ चाहिँ मेघ बन्छ र त्यसले वर्षा गर्छ। वर्षा भएपछि अन्न हुन्छ, अन्न भएपछि हामी प्राणीहरूले अन्न खान्छन् र त्यो अन्नबाट चाहिँ नि अनि वीर्य उत्पत्ति हुन्छ खाएपछि, अनि त्यसबाट सन्तानको उत्पत्ति हुन्छ है। यस्ता कुराहरू छन्। यज्ञ गर्ने, यज्ञको त साह्रै ठुलो विधान छ। यज्ञ चाहिँ यज्ञ गर्ने हो, हाम्रो यज्ञीय देश हो यो हगि। कृष्ण सारस्तु सरति मृगो यत्र स्वभावतः सज्ञेयो यज्ञो देशो म्लेच्छ देशस्ततः परम भनेको छ। यो यज्ञीय देश हो हगि। अब यो देशमा नै गर्ने हो यज्ञ, कुनै अरू म्लेच्छ देशस्ततः परम, अरू म्लेच्छ देशमा गर्ने होइन। अमेरिका बेलायतमा यज्ञ गर्ने विधान छैन। शास्त्र हाम्रो वैदिक विधि अनुसारको यज्ञ गर्ने चाहिँ विधान त्यहाँ छैन है। हाम्रो यहाँ यो छ आर्यावर्त क्षेत्रमा चाहिँ छ त्यो यज्ञ गर्ने विधान। त्यसो भएको हुनाले यज्ञ गर्ने यहाँ हो। तर अब कुन वचनले चाहिँ अब यसरी चाहिँ अगति परेका है, दुर्गतिमा परेका यत्र मान्छेहरूको मृत्यु भइरहेछ, सारा चाहिने कोरोनाले त्यत्तिकै मरिरहेछन्, यिनीहरू पनि अब सब जथाभावी चाहिने यिनीहरूको अब कसरी दाह संस्कार गर्नुपर्छ, के गर्नुपर्छ, त्यो विधि विधान केही पनि भएको छैन। यी कुराहरू सबै हुन् है। अब यो अहिले यसबाट गरे कुन वचनले चाहिँ त अब यिनीहरू मुक्त गर्नु? तपाईँ त कर्मकाण्डमा विद्यावारिधि गरेको मान्छे हो। अब यो शास्त्रमा यस्तो यज्ञको कुनै अर्थ छैन? यज्ञको यो यज्ञ अहिले जुन सती शराब मुख्य यज्ञ सती शराब यज्ञ त्यस्तो यज्ञ छ, त्यस्तो छ त्यो यज्ञ। तर जो दैवज्ञ हुनुहुन्छ उहाँले मसँग दैवज्ञ भनेको हो त्यो बाबुराम के छ? बाबुराम रिजाल हो, हाम्रै धादिङका हुन्, कर्मकाण्डी, यताउति गर्छन्, गरेर हिँड्ने हुन्। उहाँले त मसँग त नेपालमा पहिलो पटक हुँदैछ यस्तो यज्ञ हो। त पहिलो पटक त हुने भयो नि। अब अहिलेसम्म त्यो सती शराब यज्ञ नै भएको छैन। अब सती शराब यज्ञ कहाँ छ त शास्त्रमा? अब कहाँ छ त्यो?
शास्त्रमा नभएको कुरो त हामीले गर्न मिल्दैन है। हो, अब यो गर्न मिल्दैन भने डाक्टर जगमान गुरुङ हुन त उहाँ जनजातिको छोरा भन्लान् मान्छेले, तर धर्म कर्म संस्कृतिको बारेमा कुनै ब्राह्मणको छोरा भन्दा उहाँ कम लाग्दैन मलाई। उहाँका जगमान गुरुङलाई त यहाँले भन्दा मै बढी चिन्छु नि। अब हामी 9 वर्षसम्म सँगै बसेर म अध्यक्ष उहाँ सदस्य भएर पञ्चाङ्ग निर्णय समितिमा पञ्चाङ्ग चलाएर बस्या मान्छे। अनि तपाईँले शास्त्रमै छैन भन्नुभयो यस्तो यज्ञ, उहाँले चाहिँ नि सामाजिक सञ्जालमा लामै लेख लेख्नु भएको छ एउटा, उहाँले चाहिँ लग्न मुहूर्त र साइतमा कुरा होइन। अब त्यसमा त म आउँदैछु अघि, त्यस भएको हुनाले यज्ञ गर्ने हो, तर अब यो यज्ञले चाहिँ नि अब यो सारा अकाल मृत्यु भएका सारा चाहिँ नि ती आत्माहरूको चाहिँ नि मुक्ति हुन्छ कि हुँदैन त्यो कुरा पनि अलिकति प्रामाणिक हुनु पर्यो अघि। अब त्यही अब त अघि नै चाहिँ नि अब तपाईँको पद्मप्रसादको कुरा ल्याउनु भयो यहाँले अघि, राजा महेन्द्रले यज्ञ गर्दा पद्मप्रसाद गुरु ढल्या हुन्, त्यो हामीलाई प्रष्टै थाहा छ अघि। त्यो त अझ ल्याउँछु म। अब नि जस्तो अब तपाईँले यस्तो यज्ञको शास्त्रमा परिकल्पना छैन भन्नुभयो, उहाँहरू देशको उन्नति र भलोको लागि गर्दै, देशको भलोको लागि हामी पनि, म पनि भलो चाहने मान्छे हो, म त देशको यज्ञको विरोध गर्ने मान्छे पनि होइन, देशको कुभलो चाहने मान्छे पनि होइन अघि। त्यसो भएको हुनाले तर प्रमाण चाहियो हाम्रो अगाडि, कुन प्रमाणले चाहिने, कुन वचनले कसरी यज्ञ गर्नुहुन्छ, के भनेर यज्ञ गर्नुहुन्छ, त्यो त हुनु पर्यो नि, त्यो होला त। तर उहाँहरूले राष्ट्रपतिले उद्घाटन गर्ने, प्रधानमन्त्रीले समापन गर्ने, पूर्व राजा ज्ञानेन्द्रलाई पनि निमन्त्रणा गर्ने भनेर बडो तामझामसहित गर्दै हुनुहुन्छ होला। अब यस्ता चाहिने अब राजनीतिक कुराहरू घुसाएर गर्ने चाहिने अब केही स्वार्थ सिद्धि होला अथवा के होला त्यो होला, तर अब समय त कुरा यहाँले गर्नु। अब समयमा जाउँ, जस्तो नि डाक्टर जगमान गुरुङले सामाजिक सञ्जालमा लामै लेख्नु भएको छ, मैले भने होइन उहाँले लेख्नुभयो भन्ने कुरा होइन, मलाई सोध्नुहोस् न। होइन, मैले चाहिँ त्यो देखेर आएँ भने कि मलाई त थाहा छैन, मैले त्यो देखेँ। अब तपाईँ कर्मकाण्डको विद्वान भए हुनाले उहाँले लेखेको कुरामा टेकेर म तपाईँले सोध्न लाग्यो, तर वास्तविकता त तपाईँले भन्नुहुन्छ उहाँले लेख्या सत्य हो भन्ने। म होइन उहाँले लेख्या सत्य हो, उहाँले लेख्या चाहिँ नि शुभ समयमा यज्ञ गर्नुपर्छ, त्यति मात्रै होइन। उहाँले के लेख्नु, समय शुभ भएन भने त्यो त त्यसको चाहिँ उल्टो फल चाहिँ नि तपाईँको इन्द्रले अघि यज्ञ गरेका थिएन, यज्ञ शत्रु वर्धस्व भनेको ठाउँमा आफै चाहिँ नि मरेको त्यहाँ कसले यज्ञ गरे, त्यस्तो कुराहरू छ नि त अघि। त्यो समय नमिल्दाखेरिमा चाहिँ नि है अब यो त परिणाम गलत आउन सक्छ, त्यसको परिणाम त्यसको प्रतिफल चाहिँ नि बडो उल्टो, ठिक विपरीत उल्टो चाहिँ नि आउँछ भन्ने त छ नि शास्त्रमा स्पष्टै छ अघि। अब त्यसो भएको हुनाले अब कस्तो समय कहिले गर्न लाग्यो, माघ 19 गते बुधबार चाहिँ यज्ञको शुभारम्भ भनेर उहाँहरूले भन्नुभएको छ। माघ 19 गते बुधबार यस्तो सती श्राप महायज्ञ शिवशक्ति भनेपछि महादेवको पूजा गर्न उपयुक्त हो होइन, त्यो दिन फेरि नवरात्रा सुरु भएको पनि भनेर भनिन्छ। अब त्यो दिन कस्तो छ डाक्टर साहब, माघ 19 गतेको बुधबार? अब त्यो चाहिँ त माघ 19 गते बुधबार अहिले ठ्याक्कै यही हो, यो हुन्छ हुँदैन भनेर भन्न अलि मिल्दैन, त्यो तपाईँ हेर्नु पर्यो, म पनि हेर्नु, त्यो हेरेर भन्न सकिन्छ डाक्टर साहब? हेर्नु पर्ने हुन्छ। त्यसो भए हुनाले अब त्यो दिन कस्तो छ के छ, अब चाहिँ नि अग्नि जुरिया छ कि छैन, अग्नि चाहिँ नि तपाईँको अग्नि जुरेर मात्रै हुँदैन, हवन पनि जुरिया हुनुपर्छ अघि। हवन जुर्ने र अग्नि जुर्ने दुईवटा कुरा छन् है। अग्नि जुर्ने भने चाहिँ आगो मात्रै बाल्न हुने है, हवन जुर्ने भने स्वाहा गरे कसको मुखमा पर्छ है, राहु केतु शनिश्चर यस्तो मङ्गलको मुखमा पऱ्यो भने त्यो चाहिँ नि एकदम सत्यानाश, त्यो खराब भइहाल्छ, त्यो गरेको कामै छैन है। अब बुधको मुखमा, बृहस्पतिको मुखमा, बुधबार मात्रै परेर हुँदैन, तपाईँको त्यो के नक्षत्र छ, एउटा चाहिँ नि प्रथम ग्रासे मक्षिका पातनम भन्ने छ क्या, एउटाले खाना खान लाग्यो, पहिल्यै घाँसमा चाहिँ नि ख्वाप्प झिँगो परिहालेछ अरे, प्रथम घाँसे मक्षिका पातन, पहिलो घाँसमै चाहिँ नि तपाईँको प्रतिपदाको शुक्ल पक्षको अब बुधबार प्रतिपदाको दिनमा अग्नि जुर्दैन बाबु, जुर्दैन, सरासर शास्त्र विरुद्ध हवन गर्नु हुँदैन। तर सङ्कल्प मात्रै गर्ने भन्नु भएको छ। सङ्कल्प गर्नु पनि सुरु गर्ने दिनमा अग्नि जुगाउनु, त्यो दिनमा जगाएको अग्निले चाहिँ नि तपाईँको त्यही अग्नि जुन दिन अग्नि जहाँ बत्ती बालिन्छ सङ्कल्प गरिन्छ सारा त्यहाँ पूर्वाङ्ग कर्म त गर्नु पऱ्यो नि, त्यहाँ पूर्वाङ्ग कर्म नगरिकन त यज्ञ गर्ने कुरो हुँदैन। त्यो दिन अब पहिलो नम्बरमा चाहिँ नि अग्नि जुरेकै छैन, पातालमा अग्नि हुन्छ भने ठिक कुरा हो है, पातालमा त्यो प्राणनाश हुन्छ, त्यो प्राणनाश हुन्छ, त्यसमा हवन गरियो भने प्राणनाश हुन्छ, सुख पाइँदैन भनेर लेख्नु भएको छ। हो अब पहिलो अब यो अरू धेरै मिलाउनु पर्ने कुरा हो। यहाँ अहिले एउटै कुरो हेर्दाखेरिमा चाहिँ घाँसमा झिङ्गा पर्यो, पहिलो घाँसमै झिङ्गा पर्यो, यो चाहिँ अब अरू कुरा पनि यति मात्रै मिलाएर पनि पुग्दैन त्यत्रो यज्ञको लागि, हजुर है, अरू पनि मिलाउनु पर्ने हुन्छ। तर अब यो चाहिँ नि पहिलो घाँसमै झिङ्गा पर्यो भनेपछि शुभ छैन त्यो दिन? हजुर त्यो दिन हजुर
होइन त्यो दिन पनि प्रतिपदा तिथि त्यति राम्रो तिथि होइन, औँसीको भोलिपल्ट पर्यो। त्यसो भए हुनाले अब योभन्दा राम्रो दिनमा गर्नुपर्ने हुन्छ। यज्ञ गर्दाखेरिमा त्यही हो जगमानले भनेको कुरो त्यो ठिक हो, त्यो उनले पनि मोटामोटी यसो हेरे। तर अब शास्त्रको एउटा गहिराइमा पुगेर हेर्नु त हामी हेर्छौँ नि। तर चण्डी पाठ गर्न भगवतीको पूजा गर्न दिन हेरिरहनु पर्दैन भनेर बाबुरामले भन्नुभयो मसँग, बाबुराम रिजालले। भगवतीको पूजा गर्न पनि दिन हेर्नुपर्छ, जहिले गरे पनि हुन्छ। त्यहाँ भगवतीको पूजा गर्ने भने भगवतीको पूजा गर्ने त्यो दिन चाहिँ चण्डी पाठ गर्ने हो, भगवतीको पूजा गर्ने हो 19 गते भन्नुभएको छ। हुँदैन, भगवतीको पूजा गर्नु पनि त अब त्यहाँ भगवतीको पूजा गरिसकेपछि हवन गर्नु पर्यो। हवन गर्नलाई चाहिँ त्यही दिन चाहिँ अग्नि जगाउनु पर्यो है। पूर्वाङ्गकै दिनमा अग्नि जगाउनु पर्यो। अग्नि जगाउँदैनन् त्यो दिन, पूर्वाङ्ग गर्दा अग्नि जगाउनु पर्यो नि। को त्यो यस्तो कुरा यस्तो दिनमा पनि गर्ने? यो ठिक छैन। यो त एकदम पहिले अलिकति अझ कति कुरा मिलेको छैन नि। यो त म तपाईँलाई अब डिटेलमा यो पहिलो गाँस मात्रै हो, यो कारणले हुँदैन भनेर ठोकेर चाहिने भन्नु पर्छ। त पहिल्यै कुरा अहिले पनि ठोकेर भन्न सक्ने अवस्था छ हुँदैन भनेर यो साइडमा पहिलो कुरा यही पहिलो नम्बरमै यो हवन यो अग्नि पातालमा हुन्छन्, हुँदै भएन। अब यसमा अब अझै महादेव मसानमा हुन्छन्। शिवको पूजा पनि छ यहाँ गर्ने कुरो। यो अब अर्को पर्खनु शिवको पूजा पनि गर्ने भने होइन, नामै शिव शक्ति छ त यहाँ। शिव शक्ति छ ल। यो मसाने मृत्यु है। शिव शक्ति शिवजी चाहिँ मसानमा हुन्छन्, मृत्यु हुन्छ, झन् मृत्यु हुन्छ। यो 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 दिनमा गऱ्यो भनेदेखि त झन् चाहिँ अकाल मृत्यु सारा भस्म हुने यज्ञ पो भयो त। त्यसो भएदेखि त यो दुईटा कुरा त अहिले पत्ता लाग्यो है। अब यसलाई अझ तपाईँले त्यहाँ हेरेरै पत्ता लाउनु भयो होइन? हेरेर म त त्यस्तो नमिल्ने कुरा गर्नेको त मान्छे होइन। भनेपछि शास्त्रले जे भन्छ यज्ञ गर्नुहोस् उहाँहरूले, मुक्त हुन् सबै। अब यो अकालमा मरेका 17,000 मरेका, नारायणीमा मरेका, जम्मै कोरोनाले मरेका सबैको चाहिँ मुक्ति होस्, त्यो चाहन्छु म। तर अब कुन वचनले मुक्ति हुन्छ, कसरी मुक्ति हुन्छ, कुन प्रमाणले मुक्त गर्न सकिन्छ, कस्तो सङ्कल्प वाक्य बनाउनु पर्ने हुन्छ, यी सारा कुराहरू छन्। त्यसमा पनि अब यो दिनमा त अब मसाने मृत्यु भनिदियो अघि। शिवजी मसानमा बसेका हुन्छन्। यो दिनमा त्यो शिवजीको उपासना गर्यो, पूजा गर्यो, रुद्री गर्यो भनेदेखि मृत्यु मरण हुन्छ भन्ने त अब। तर भगवतीको पूजा गर्ने भन्नुभयो उहाँले, नाम छ शिव शक्ति। हामी भगवतीको चण्डी पाठ गर्ने हो, चण्डी पाठ गर्न कसैले रोक्दैन भन्नुभएको छ। चण्डी पाठ गरेर चाहिने यी दिवंगत हुनेहरूको चाहिँ अकाल मृत्यु हुनेहरूको अब मृत व्यक्तिका आत्माहरूले शान्ति प्राप्त गर्छ भन्ने चाहिँ चण्डी पाठबाट हुँदैन। वैदिक यज्ञ गर्नुपर्ने हुन्छ है। वैदिक यज्ञ यस्तो शास्त्र मिलाएर, दिन जुराएर, हेराएर, सबै कुरा मिलाएर गर्नुपर्ने हुन्छ। वचन त्यस्तै मिलाउनु पर्यो। अब को पण्डितहरू बसेका छन् त्यहाँ कसले हुन्छ भने के भने अघि अब यो त अब मलाई त केही थाहा छैन। तर सार्वजनिक चासोको विषय त भयो त। तपाईँले पहिलो गाँसमै ढुङ्गा देख्नुभयो होइन? अब यो अब त्यो मात्रै होइन, म लेख्नै पऱ्यो नि, लेख्नै पऱ्यो नि। अब यो लेख्ने हो, यो त नलेख्ने कुरो आउँदैन। तपाईँ त अब 10-15 वर्ष पञ्चाङ्ग निर्णायक समितिमा बसेर त्यत्रो जिम्मेवारीपूर्वक काम गर्नुभएको। वाल्मिकी क्याम्पसको त्यो वाल्मिकी क्याम्पस यो कर्मकाण्डीहरूको लागि त ठुलो चाहिने एउटा विश्वविद्यालय, त्यत्रो विश्वविद्यालय अरू छैन। त्यहाँ बसेर तपाईँ क्याम्पस चिफ भएको, त्यसको चाहिने तपाईँ विषयाध्यक्ष भएर बसेको मान्छे। अब यस्तो विषयमा त तपाईँले बोलिदिनु पर्ने भयो नि त। भोलि अशुभ भयो देशमा अथवा नराम्रो भयो भने त नराम्रो, यसबाट त राम्रो हुने यो दिन चाहिने अब राम्रो हुने छाट चाहिँ देखिएन बाबु। त्यसो भए हुनाले तपाईँको अब यो माघ कृष्ण प्रतिपदा हो। प्रतिपदाको दिनमा त्यति पहिला हवन जुरेन। तपाईँको प्रतिपदाको दिन बुधबार, शुक्ल पक्षको बुधबार प्रतिपदा द्वितीय, शुक्ल पक्षको बुधबार यो पनि मिलेन। त्यही हो अब शिवशक्ति महायज्ञ भनेर, शिवशक्ति महायज्ञ भन्ने चण्डी पाठ गर्ने। अब यो त अब शक्तिको लागि त चण्डी पाठ हो है, शक्ति प्राप्तिको लागि चाहिँ नि। अब शिवको पहिला शिवको नाम आएको हुनाले शिवशक्ति भने हुनाले अब शिवको पूजा उपासना गर्ने दिनै जुरेन है, यो निश्चित हो। अनि किन गर्नुभयो होला त यस्तो समयमा? यस्तो विज्ञ दैवज्ञहरूले दैवज्ञ भइदिया भए त भइहाल्थ्यो नि। दैवज्ञ भए भए त मिलाइहाल्थ्यो नि। दैवज्ञ भने देवतालाई पनि जान्ने, दैवज्ञ भने देवताहरूलाई पनि जान्ने हो। त्यसो भए यसो गरौँ न डाक्टर साहब, अब यो तपाईँले राम्रो देख्नु भएन यो दिन
अब जस्तो नि अलिकति अघिको होइन यो पनि हो अघि अब यो यज्ञबाट चाहिँ नि अब यो अब कसको के छ यसमा अब आफ्नो आफ्नो स्वार्थ के घुसिया छ अघि अब के छ अघि कति यसरी एकपटक यसरी सम्झिनु न डाक्टर साहब अघि तपाईँले थोरै निकाल्नु भएको थियो कुरा जस्तो नारायण दत्त श्रीमालीले ज्योतिषशास्त्र हेर्थे भारतमा एकजना व्यक्तिले प्रधानमन्त्री हुन्छौ भनेर फलादेश गरे ती व्यक्ति प्रधानमन्त्री भएनन् ऊ तान्त्रिक हुन्छु भने तन्त्र बिग्रियो उनी अकालमै मरे उनका चेलाहरूले आएर यो त तपाईँले मलाई भन्दा बढी तपाईँलाई थाहा छ यहाँ आएर छिन्नमस्ताको आराधना गर्दै आग्नेय कोण पारेर गणेश थानमा बसेर गरे रानी बडा महारानी ऐश्वर्यले त्यहाँ पैसा लगानी गर्नुभएछ पोस्टरहरू टाँसिए दरबार हत्याकाण्ड भयो त्यसको अनिष्टले भनेर डाक्टर जगमान गुरुङले लेख्नु भएको छ है फेसबुकमा अलिकति सम्झाएको मात्र तपाईँलाई अनि उहाँले अर्को के भन्नुभयो अघि पदमप्रसाद भट्टराईको कुरा भयो नि उहाँले राजदरबारमा राजपरिवारमा जुठो परेको बेला पनि यज्ञ हुन्छ भनेर गरिदिँदा महेन्द्रले सङ्कल्प थाप्दा उहाँले मन्त्र पढ्दा उहाँ ढल्नुभयो पक्षघात भएर बित्नुभयो राजा ज्ञानेन्द्रले वीरेन्द्रको वंशविनाश भइसकेपछि त्यो वायु नष्ट गर्नलाई कालीबाबा बोलाएर खुर्सानीको हवन गर्नुभयो नागार्जुनमा रुद्राक्षको हवन गर्नुपर्छ भनिसकेपछि हलेसीमा गएर रुद्राक्षको हवन गर्नुभयो रुद्राक्ष भनेर त महादेवको आँखा तेस्रो आँखा प्रलयकालमा खुल्ने आँखा त्यो गरिसकेपछि रुद्राक्षको हवन गरिसकेपछि नेपालमा अनिष्ट भएर गणतन्त्र आयो भनेर डाक्टर जगमान गुरुङले फेसबुकमा लेख्नु भएको कुरा मैले भेट्टाएको अनि अब यस्तो अनिष्टकालमा फेरि यस्तो सती श्राप महायज्ञ गर्दा देशले अर्को क्षति पो बिहे हुने हो कि भन्ने चिन्ता मैले व्यक्त गरेको हो त्यो चाहिँ एकदम निश्चित त्यो त त्यस्तो हुनसक्छ यो अब अशुभ समयमा यस्तो यज्ञ यागादि र यो कुनै अब कसले राखेको नाम हो यो कहाँ छ शिवशक्ति महायज्ञ भने अब यो कहाँ छ कुन शास्त्रको आधारमा गर्नु लागि हो त्यो शास्त्रका वचनहरू पनि चाहिए है अब त्यहाँ बस्ने चाहिने अब कसले चाहिने यो गर्न लाग्या हो कसले गराउन लाग्या हो अब यस्तो दिनमा चाहिँ कसले हुन्छ भन्यो अब यी सारा कुराहरू छन् है त्यसो भए हुनाले यो चाहिँ अब त्यो दिन अब त्यो यज्ञ गरेर यो सारा शुभ हुन्छ देशमा उन्नति प्रगति हुन्छ सारा चाहिँ जनतालाई सुख शान्ति प्राप्त हुन्छ भन्ने चाहिँ नि के प्रमाण त्यस्तो बिना प्रमाण त्यस्तो मनगणन्ते कुरा गरेर यहाँ केही मानिसहरूले गर्न लागे भनेर त हामी त्यसलाई समर्थन गर्ने कुरा आउँदैन तर देशवासी देशव्यापी रूपमा खुसी छाएको छ यस्तो यज्ञ हुन थाल्यो उनीहरूले त यसरी पात्रो पल्टाएर त होइन यहाँ देशमा त तपाईँको यहाँ महालय पक्षमा तपाईँको यो तपाईँको अब गोकर्णमा चाहिने करोडौँ चाहिने बत्ती बाल्ने सारा भागवत लगाउने दुनियाँ भनेर लगाए नि यहाँ पण्डितहरूले है कहाँ चाहिँ त्यसलाई दनक दिउँ नि त हामीले यो हुँदैन कुनै हालतमा पनि यो शास्त्रविरुद्ध कुरा भनेर चाहिने त्यो त कति आइरहेछ नि मेरो सारा मिडियातिर पनि आइरहेछ है त्यस्तो नि गरेर आइरहेछ नि क्या यहाँ चाहिँ पुरोहित बनाउँदा पनि हाम्रो धर्म कर्म संस्कार संस्कृतिमा विकृति विसङ्गति ल्याउने नि हाम्रै वर्ग भइरहेछ है त्यसै हुनाले अब यो चाहिने बडो यज्ञ गर्नु राम्रो कुरा हो यज्ञीय देश हो यो है यज्ञ गरेर कुन यज्ञ गर्दाखेरिमा चाहिँ सारा जनताको भलो हुन्छ र दिवंगतहरूको पनि चाहिने मुक्ति हुन्छ भन्ने कुरा कुन यज्ञबाट हुन्छ है कुन यज्ञबाट हुन्छ त शास्त्र कुन वचनले चाहिँ कुन यज्ञ गर्दाखेरिमा हुन्छ भन्ने कुरा चाहियो नि त त्यस्तो बिना भनेपछि तपाईँ त बिना प्रमाण जिम्मेवार ठाउँमा पनि बस्नु भएको पञ्चाङ्ग निर्णायक मैले अघि पनि पटक पटक भनिरहेको छु अब जसरी गोकर्णको लाखबत्ती बाल्ने कुरालाई तपाईँहरूले हस्तक्षेप गरेर रोक्नुभयो एकदम अब यसलाई कि सहयोग समर्थन गर्नु पर्यो सहयोग समर्थन गर्ने ठाउँ देख्नुहुन्न भने यसलाई व्यवस्थापन त गर्नु पर्यो त डाक्टर साहब के गर्ने त अब आइसक्यो मिति नजिकिसक्यो होइन त्यो कुरा अब यहाँले मात्रै आज सोध्नुभयो अब विचार गर्नुपर्ने हुन्छ नि त कि त्यसो भए हुनाले अब त्यस्तो अब पहिलो कुरा त्यो अब जगमानले लेख्नुभयो त्यो पनि ठिक लेख्नुभयो अब यो दुईवटा कुरा मात्रै है कि पातालमा हुन्छन् अग्नि त्यो एकदम घातक हुन्छ अघि त्यो बेलाको यज्ञ त्यो दिनको यज्ञ त्यो दिनमा सुरु गर्ने यज्ञ त अब त्यो सुरुको दिनको चाहिँ मिलाउनु पऱ्यो सुरुको दिन मिलाउनु पऱ्यो अब त्यसपछि चाहिँ नि अब शिवशक्ति महायज्ञ भनेको छ शिवजी नै मसानमा हुन्छन् त्यो बेलामा शिवजीको उपासना गर्नै हुँदैन रुद्री सुद्री गर्ने शिवजीको पूजा गर्नै हुँदैन अब यी कुराहरू हुन् तर यज्ञीय देश हो यज्ञ अब कुन यज्ञ त्यो यज्ञ चाहिँ नि कहाँ छ शास्त्रमा त्यस्तो यज्ञबाट सारा चाहिँ अगति परेका मानिसहरूको चाहिँ नि मुक्ति हुन्छ
भन्ने र सुख शान्ति हुन्छ, यी सारा चाहिने वायु सायु सब चाहिने अब खुर्सानीको धुवा लगाएको भनेर भन्नुभयो है काली महायज्ञ। अब रुद्र त्यस्तो गरेर चाहिँ त्यो शास्त्रबाट त्यो त्यही नमिल्या भएर त नमिलिरहेको नि अहिले, त्यो केही पनि नमिल्या भएर है। त्यसो भएको हुनाले अब त्यो शास्त्रमा नभएको कुरो गरेर अब मान्छेको मनमा जे लाग्यो त्यो भनेर यहाँ कसको मनगणन्ते कुराले चाहिँ नि यज्ञ गरेर त्यस्तो यज्ञबाट त त्यस्तो फल प्राप्त हुँदैन। त्यही पनि को विशिष्ट विद्वान को हो है, त्यस्तो यज्ञ एउटा याज्ञिक विद्वान चाहियो है। त्यो यज्ञको चाहिँ नि एउटा आचार्य भएर बस्ने मान्छे अब को छ नेपालमा त्यस्तो को हो है। त्यो कुरा सारा विद्वान मण्डलीहरू बसेर छलफल गर्नु पर्यो। कसलाई राख्दाखेरिमा यो शुद्ध वचन चाहिने हुनसक्छ है। यहाँ तिनै चाहिने के अघि के नाम धार्मिक बाबुराम तिमल सिन्हा होइन, रिजाल है। तिनले उसमा पनि यो पहिला पनि के यज्ञ भनेर मलाई बोला पनि थियो है त्यहाँ उसमा, यो काम छैन, यो यस्तो गरेर चाहिने कुनै चाहिने फल प्राप्त हुँदैन, यसबाट आघात मात्रै हुन्छ, यो देशको लागि घात मात्रै हुन्छ भनेर भनिदिएर हिँड्या म। त्यो पशुपतिमा अलिकता यो उसको उनले गराएको थियो तिनै बाबुराम छे त्यहाँ यसो गराउने, के एउटा वचन शुद्ध नि छैन, केही पनि छैन है। त्यसो भए हुनाले अब त्यस्तो गरेर यो मानिसहरू अहिले के छन् भने केन प्रकारेण प्रसिद्ध पुरुषो भवेत् भन्ने छ क्या एउटा है। जसरी तसरी एउटा चाहिँ अब राम्रो काम गरेर होस्, राम्रो काम गरेर पनि राम्रो प्रसिद्ध हुन्छ मान्छे, नराम्रो काम गरेर पनि प्रसिद्ध हुन्छ नि। फलानाले यस्तो नराम्रो काम गर्यो प्रसिद्ध हुन्छ, त्यस्तो केन प्रकारेण प्रसिद्ध पुरुषो भवेत् भन्ने छ है। त्यस्तो हिसाबले पनि मानिसहरू चाहिने अब कति चाहिँ लागि परिरहेछन् प्रसिद्धि प्राप्त गर्ने हिसाबले। त्यसो भए हुनाले अब यो त्यति अब उपयुक्त छैन। उपयुक्त भने यो यज्ञबाट जुन यहाँले भनिरहनु भएको छ अब यो सारा चाहिने शान्ति हुन्छ, देशमा चाहिने राम्रो हुन्छ भन्ने कुरा के प्रमाण? बिना प्रमाणको त्यस्तो चाहिने मनगणन्ते कुरा त हामी पत्याउँदैन। कुनै न निकाय नियमन गर्ने निकाय होला नि, केही त होला हुनाले अब यसको मापदण्ड होला, के होला, कहाँ होला, यो के हुन्छ त? अब यो भइहाल्यो भने गरिहाल्नु भयो भने होइन, गर्न त गर्लान्। अब कसले गर भनेर लगाउन लागेका छन्। अब त्यत्तिकै चाहिने अब यी राजा महाराजा भनाउँदाहरू भने अब यो राष्ट्रपति जाने, अब राष्ट्रपतिलाई के थाहा, निमन्त्रणा दिएका छन्, जानेर नजाने त थाहा छैन है। अब जानु होला, उहाँ पनि जानु होला, अथवा त्यत्तिकै हो क्यारे भन्ठाने गयो है। त्यही पूर्व राजा पनि जालान् है कि त गए यिनीहरू भन्दैमा त ठिक गरे भनेर त भन्दैनौँ नि हामी। तर फेरि तपाईँले यसो भनिरहँदा विरोध गर्यो भनेर आरोप पनि त लाग्ला तपाईँमाथि, उहाँहरूले त्यत्रो पुण्य काम गर्दैछु। अब स्पष्ट शास्त्र यही हो, हामी त शास्त्रीय शास्त्र अनुसार चाहिँ कुरो गर्ने मान्छे भयो हुनाले यो अनुसार भएन, यो हुने दिनमा गर न, र यो चाहिँ नि राम्रो हुन्छ भन्ने कुरा सबैलाई विश्वास हुनु पऱ्यो नि त। नि त नजान्ने मान्छेलाई विश्वास बनाएर त भएन, जान्ने मान्छेलाई नि विश्वास त बनाउनु पऱ्यो नि त। यहाँ त पढे लेखा मान्छे पनि छन् नि, यहाँ त सबै मूर्ख त छैनन् नि। त्यसो भए हुनाले यस्तो कुराले त डराउने कुरो हुँदैन। यो त चाहिँ अब निर्भीक निश्चल शास्त्रले जे भन्छ त्यो गर्ने मान्छे म हो। भनेको शास्त्रको विरुद्धमा छ, यो बरखिलाफमा छ। तपाईँले हेर्नुभयो त पात्रो पल्टाउनु भयो होइन? पात्रोले मात्रै पनि पुग्दैन, हेर्नुहोस् है। पात्रोले मात्रै पनि अब यो पात्रोले त अब त्यो बतायो है पात्रोले। अब योभन्दा पनि अब गहिरो हेर्नुपर्ने हुन्छ यत्रा यज्ञ गर्नलाई। सुरुवातमै सङ्केत त देखिसक्यो। हजुर, सुरुवातमै सङ्केत त प्रथमकाक्षे मक्षिका पातमम भने पहिलो काक्षमै भनेपछि त एउटा जनजातिको छोरो डाक्टर जगमान गुरुङले जे कुरा लेख्नुभयो त्यही कुरा सत्य भयो। त्यो कुरा ठिक रहेछ, त्यो उनले लेखे त ठिक रहेछ नि त। त्यो त लेखे नि पात्र, उनले पनि यही पात्र हेरेर भने है। गर्नेहरूले पनि त पात्र त हेर्नुभयो होला, फरक पात्र त छैन होला, एउटै होला पात्र त? एउटै हो पात्र त, हामीले बनाएको पात्र अब चाहिँ पात्र एउटै कुरा हो है। त्यसो भए हुनाले अब यो चाहिँ अब कुन के मन लाग्यो, कसलाई कुन दिन फुर्सद भयो त्यस्तो गर्न पाइन्छ? शास्त्रमा नभएको कुरा पाइँदैन, कुनलाई पाइँदैन। त्यही भएर हाम्रो धर्म कर्म संस्कार संस्कृतिमा विसङ्गति आइराखेर यी नष्टभ्रष्ट जताततै चाहिने यी कोरोना सोरोना, यो किन आयो कोरोना, यो कोरोना चाहिने यस्तै चाहिने सब आचारनिष्ठ आचारहीन, अब आफ्नो आचरणमा नबस्ने, सब जे मन लाग्छ त्यही गर्ने भएर यी भइरहेको हो नि यो महामारी। अब के गर्ने त? अब के गर्ने त? अब त समय छैन हामीसँग गर्ने अथवा नगर्ने। यो तपाईँहरूले भनेको कुरा त आधिकारिक हुन्छ नि। अब यो यज्ञ कति मान्छेहरू, धेरै मान्छेहरू अब सतीले सरापेको
बाट मुक्त पाइने भयो, देशले विकास गर्ने भयो, अशान्ति हराउने भयो। उहाँहरूले त मसँग प्रतिज्ञा गर्नुभएको छ, यो यज्ञ सकिएको केही दिनपछि हेर्नुहोला देशमा शान्ति सुरु हुन्छ, स्थिरता सुरु हुन्छ, सबै ठिक हुन्छ भनेर भन्नुभयो। मसँग छ त्यो। यो त हाँसोको कुरा हो है। त्यस्तो चाहिँ नि अब यस्ता दिनमा गरे यस्ता यज्ञले चाहिँ नि अब सबै हुने भएदेखि त के हो, सब को बसे विद्वानहरू कसले के निर्णय गरेका छ, को बसेका छन् त्यहाँ दैवज्ञ भनेर सोधेँ मैले, म दैवज्ञ हेर्ने भनेर भन्नुभयो बाबुराम रिजालले। बाबुराम रिजाल भने एउटा कर्मकाण्डी चाहिँ नि दुनियाँ चाहिँ नि हुने नहुने जुन दिनमा पनि ठग्दै हिँड्ने चाहिने मान्छे त्यस्ता मान्छेलाई त हामी पत्याउँदैनौँ। त्यस्तो त हुँदैन। विद्वानहरू बस्या हुनु पऱ्यो, यहाँ ठुल्ठुला चाहिने विद्वानहरू पनि छन् यहाँ है। त्यसो भए हुनाले अब बाबुराम रिजालले गरे भने त पत्याउने कुरो होइन। त्यो अब त्यसमा अब को आचार्य को हो, उहाँ नै हो है। अब आचार्य अब यहाँ बस्नु पऱ्यो, यहाँ वाल्मिकी क्याम्पसमा पनि ठुल्ठुला विद्वानहरू छन् है। व्याकरणका विद्वानहरू छन्, धर्मशास्त्रका विद्वानहरू छन्, अब तन्त्रका विद्वानहरू छन्, जस्तो विद्यानाथ भट्ट भए है। यस्ता यस्ता मान्छे चाहिने अब यहाँका विद्वत मण्डलीहरू बसेर निर्णय गरे हुनु पर्यो। त्यो निर्णय भएको छ कि छैन कि अब यो त त्यस्तो यो त केटाकेटी आए गुलेलीको सत्यानाश जस्तो पो भयो। यो सत्यानाश गर्ने भने यस्तैबाट हो। यो अब कसले चाहिने गरेका छन्, कहाँबाट सहयोग प्राप्त भएको छ, कसरी कसले गर्न आयो, राज्यले गरे हो कि राज्य बेखबर छ, राज्य बेखबर छ, राज्यले गर्न लाग्यो हो कि अब राज्यले पनि गर्छ यहाँ गर्नु त। तपाईँको ओलीजीको पालामा चाहिने उहाँ एकदम हुँदै नहुने दिनमा यहाँ शिलान्यास गर्ने, दुनियाँ गर्ने, त्यस्तो पनि गराएका छन् यहाँका पुरोहितहरूले है। त्यही भएर यहाँ चाहिँ अशान्ति सब उपद्रव दुनियाँ भइराखेको हो। अब यसलाई नियन्त्रण कसले गर्ने त है। अब यी धार्मिक कुरालाई नियन्त्रण गर्ने त अब हामीलाई सोध्यो भने हामी मिडियामा चाहिँ त अब भन्छौँ। तपाईँले त पुरा खस्रो भाषामै भनिदिनु भयो त, सबै भनिदिनु भयो, केही पनि राखिदिनु भएन। सबै खस्रै भाषामा भनिदिनु भयो त तपाईँले, केही पनि राख्नु खरो खास। त्यसो भए हुनाले शास्त्र अनुसार हुनु पर्यो। हाम्रो यो यज्ञ देश हो जहाँ चाहिने कृष्णसार मृगको उत्पत्ति हुन्छ, जन्मन्छ, हुर्कन्छ, बढ्छ, स्वच्छन्द विचरण गर्छ, त्यो देशमा यज्ञ गर्नु भन्ने हो। हाम्रो देश यो यज्ञ गर्ने यज्ञभूमि नै हो, यज्ञभूमि हो यो है। त्यसमा वेदभूमि हो, वेदोत्पत्ति भूमि हो, देवताको देश अघि नै पनि भनिसकेँ मैले अघि। यहाँ चाहिँ अलिकति पनि बिग्रियो भने यहाँ फल प्राप्त हुँदैन। फल प्राप्त नहुने कुरो गर्ने कुरा हामी पत्याउँदैनौँ। त्यसो भने विद्वानहरू बस्नु पऱ्यो, यहाँ ठुल्ठुला विद्वानहरू, व्याकरणका विद्वानहरू बस्नु पऱ्यो, धर्मशास्त्रका विद्वानहरू बस्नु पऱ्यो, तन्त्रका विद्वानहरू बस्नु पऱ्यो र छलफल गरेर कुन दिन गर्ने, कसरी गर्ने, के यज्ञ त्यो कहाँ छ, त्यसको वचन, त्यसका चाहिने सारा चाहिने प्रमाण। अघि तपाईँको अब हुन त अब पशुपतिमा यज्ञ गरे। अब पद्मप्रसाद भट्टराईभन्दा ठुलो विद्वान त हाम्रो नेपालमा अहिलेसम्म जन्मिया पनि छैन, छँदा पनि थिएन है। तर उहाँ चाहिँ नि अब प्रेसरको मान्छे हुनुहुँदो रहेछ, प्रेसरले गर्दा ढल्न चाहिने है। त्यो चाहिँ एउटा संयोग परेको कुरो हो है र पक्षाघात भएको हो। तर त्यही बेला हानेछ प्रेसरले फेरि के त्यही दिन हान्न चाहिने। अब त्यो पढ्दै हानेछ क्या, पढ्दै भोकै के गरी बस्नु भएको थियो है। तर त्यो बेलामा शास्त्र बिग्रिएर चाहिँ त्यो भए चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ नि है। तर शास्त्र बिग्रेपछि हुने चाहिँ रहेछ नि होइन, हुन चाहिँ शास्त्र बिग्रियो भनेदेखि त तपाईँको उल्टो चाहिँ नि तपाईँको उल्टो फल प्राप्त भइहाल्छ। नहुन त कुरै भएन है। अझ तन्त्रतिरको कुरा भयो भनेदेखि त झन् खतरा हुन्छ। हेर्नुहोस् त्यस्तो मिलेन भने। त्यसो भए हुनाले त्यहाँ अब त्यस्तो अब शिवशक्ति महायज्ञ सतीले श्राप गरेको, सती श्राप के भन्नुभयो है। अब त्यो यो सती श्राप मुक्तिको लागि, सती श्राप मुक्तिको लागि। सतीले कहाँ श्राप, कसलाई श्राप गरिन्, देशलाई श्राप गरे पनि प्रमाण केही छैन त्यस्तो है। अब सतीले श्राप गरेपछि यस्तो हुन्छ भन्ने पनि हाम्रो शास्त्रमा त केही छैन। अब सती जानुहुन्छ भन्ने नै छैन शास्त्रमा। त्यसो भए हुनाले अब सती। अब अन्तिममा म डाक्टर साहबलाई के सोध्न चाहेँ भने, गर्छौँ भनेर कम्मर कसेर लाग्नुभएकाहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ एउटा विशिष्ट व्यक्तित्वको हिसाबले? राम्रो दिन पारेर एउटा विद्वानहरू यहाँ मात्रै छैनन्, धेरै छन् विशिष्ट विद्वानहरू। यहाँ यज्ञ गर्न लाग्नुभयो, तपाईँको गर्नुभयो अग्निहोत्री तीर्थराज आचार्यले सोमयाग गर्नुभयो पशुपति वनकालीमा। उहाँले चाहिँ नि अब यहाँका विद्वानहरूले नपुग्ने भएर अब हुन त यहाँ सोमनाथ गुरु, लोकनाथ गुरु, बुद्धिसागर गुरु, बडे खम्बा गुरुहरू हुनुहुन्थ्यो यहाँ पहिला अघि। अहिले त्यस्ता गुरुहरू पनि हुनुहुन्न।
त्यस्ता गुरुहरू पनि बस्नु भएको थियो, तर उहाँहरूबाट पनि नपुग्ने भएर इन्डियाबाट बोलाउनु भएको थियो ठुला ठुला विद्वानहरू र यो वनकालीमा चाहिँ सोमयाग गरियो है। त्यस्तो याज्ञिक चाहिने विद्वानहरू यज्ञ विज्ञ त्यस्ता विद्वानहरू पनि बोलाउनु पर्ने हुन्छ यदि चाहिने साँच्चीकै गर्ने हो यज्ञ नै गर्ने हो भने। अब यो चाहिँ ठाकठाकको कुरा हो। उही चाहिने एउटा किशोरले चाहिने यो गोकर्णमा चाहिने यज्ञ गर्ने, सारा चाहिने करोडौँ बत्ती बाल्ने, भागवत कति 108 कति भागवत लगाउने, यो दुनियाँ भने जस्तै कुरा हुन् है। अब त्यस्तो गरेर जनताहरू त त्यसमा पनि अब के नजान्ने, अब केही थाहा नभएका जनतालाई त भ्रम पार्नु त अब 16 श्राद्धमा लाख बत्ती बाल्ने भन्ने यो सरासर शास्त्र विरुद्ध कुरा है, सरासर शास्त्र विरुद्ध कुरा हो। त्यसो भएको हुनाले अब यस्तो बेलामा ल आऊ बत्ती ल्याऊ भनेर सब भन्ने चाहिने अब यो त दुनियाँ ठग्ने, जनतालाई भ्रम पारेर ठग्ने कुरा भयो नि। अब जनता फेरि आशा गरेर बसेका छन्। नेपालका जनतालाई खुसी हुनलाई केही चाहिँदैन। नेपालका जनता त यो एउटा पात्रोलाई ब्रह्मवाक्य ठान्छन् है। पात्रोमा यसो भनेको छ, पञ्चाङ्गमा यस्तो भनेको छ भनेपछि चाहिँ त्यही नै ब्रह्मवाक्य भयो, यतिले त पुग्दैन नि। अब महायज्ञ हुँदैछ भनेर खुसी भएर बसेका छन्, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ? होस् गर्नुहोस्, त्यसमा चाहिने अब यो खर्च गर्ने, त्यसमा लागि पर्ने भन्ने कुरा, अब त्यसबाट चाहिने एउटा शुभ फल प्राप्त हुन्छ भने गर्ने हो, होइन भने त्यो अब पछि हट्नुपर्ने हुन्छ। भने शुभ फल प्राप्त हुने त तपाईँले सुरुमै हेरेरै भनिसक्नु, शुभ फल छैन। यतिले मात्रै पनि अझ पुग्दैन है, यतिले मात्रै पनि अझ पनि गहन ठुल्ठुला ग्रहण बढी बुलौमीहरू छन् यस्ता यज्ञ गर्ने कुराहरूका। तर हुन्छ नि एउटा दिउँसोको लक्षण बिहानीले जनाउँछ भने हो, त्यो लक्षण त तपाईँले लक्षण त पहिला नै चाहिँ ठिक देखिएन, यो दिन त ठिकै देखिएन है। त्यसो भए हुनाले अब अलि अब के हेरेका छन्, कसले के कसरी चित्त बुझाउँछन् हामीलाई है, त्यो हेर्न बाँकी, त्यो त हेर्नु पर्यो नि त। अब कसरी चित्त बुझाउँछ, के आधारले गरे त त्यो शिवशक्ति महायज्ञ भन्ने तपाईँको शक्तिको उपासनालाई चाहिँदैन अरे ल, शक्तिको उपासनालाई पनि त चाहिन्छ नि त। शक्तिको उपासना गर्नु पनि त दिनबार सारा चाहिने विधि विधान मिलाउनु पर्दैन, त्यो सबै मिलाउनु पर्छ नि। त्यसमा एउटा बाबुरामले चाहिँ उही त्यो ईश्वर कृष्णले चाहिँ नि उसमा गोकर्णमा चाहिँ यज्ञ गर्ने भने जस्तै कुरा हो क्या। यो त्यस्तो चाहिने त्यसबाट केही पाइने केही प्राप्त हुने जस्तो होइन। को बस्छन् यहाँ, को छ विद्वान, विशिष्ट आचार्य को हो है। विशिष्ट यज्ञिक चाहिने एउटा चाहियो नि त मान्छे, यज्ञको विज्ञ है। को अब नेपालमा को छ त्यस्तो मान्छे? अब यहाँ त यहाँ पूर्णचन्द्र ढुङ्गेल जस्ता पनि बसेर पनि यज्ञ गरे, पशुपतितिर गराए खाए दुनियाँ गरे। अब ये चाहिँ नि भइरहेछ यस्ता है। पितृमुक्ति महायज्ञ भनेर चाहिँ पूर्णचन्द्र ढुङ्गेलले ठुलो यज्ञ गराए त्यहाँ। अब त्यसमा मैले एउटा कार्यपत्र लेखेर यो चाहिँ पितृमुक्ति भनेपछि त पितृमुक्तिमा प्रेतमुक्ति भन्नु पऱ्यो कि है। अब पितृलाई मुक्त गर्नै पर्दैन नि, पितृ भइसकेपछि त उनीहरू देवत्वमा प्राप्त भइसके, पितृत्वमा प्राप्त भइसके, त्यो परिरहेन, त्यस्तो भनिरहनु परेन है। त्यस्तो चाहिँ नि अब यहाँ चाहिँ नि ठगेर खाने चाहिँ नि त्यही भएर हिन्दू धर्ममाथि चौतर्फी प्रहार गर्छन् क्या। हिन्दू धर्ममाथि प्रहार भएको र सबैले नाक चेप्र्याउने यी पुरोहित पण्डित भनेपछि पुरोहित बाजे भन्ने, टपरे बाजे भन्ने, त्यो म त कुनै टिका लगाएर दान दक्षिणा लिने मान्छे त होइन है। त्यसो भएको हुनाले अब दान दक्षिणा पनि म त दान दक्षिणा लिने अधिकारी नै छैन, किनभने अब त्यसमा आचारनिष्ठ हुनु पऱ्यो, ज्ञाननिष्ठ हुनु पऱ्यो, तपोनिष्ठ हुनु पऱ्यो। दान लिनको लागि, दान दिनको लागि, यज्ञ गर्नको लागि अब यस्ता जसले पनि यज्ञ गरेर गरिन्छ, यज्ञको फल प्राप्त हुन्छ, त्यसमा शुद्धता चाहियो, आचारनिष्ठ छ कि छैन है। कति चाहिने आचारनिष्ठ, कति ज्ञाननिष्ठ, कति तपोनिष्ठ, कति शास्त्रनिष्ठ, यी सारा कुराहरू हेर्नु पऱ्यो है। त्यस्तो मान्छेबाट गराउनु पऱ्यो। राम्रो अब यज्ञको विरोध गर्ने कुरो होइन। यज्ञ भने राम्रो यज्ञ, शास्त्रसिद्ध यज्ञ र जनतालाई एउटा फल प्राप्त हुने खालको यज्ञ है। जनताले पनि फल प्राप्त गर्ने खालको यज्ञ र देशमा सुख शान्ति हुने खालको यज्ञ गर्नुपर्ने हुन्छ, गर्दा राम्रो हो। तर त्यो गर्ने चाहिँ विधि विधान के हो, साहित्य के हो, मुहूर्त के हो, साहित्य के हो, दिन के हो है, कर्ता को हो है, र त्यसको चाहिँ नि अब सहयोग गर्ने कसले गर्ने हो, के हो, अब यी सारा कुराहरू त्यो अब मिला होला के गरेछ है। अब त्यो कुरा अब त मलाई त केही थाहा छैन अहिलेसम्म, चाहिँ यहाँले कुरो उठाउनु होइन। मैले पनि थाहा पाएको जति तपाईँलाई मैले भने ठिक छ आचार्य त मै हुँ भन्नुभयो उहाँले मसँग, दैवज्ञ भने मै हुँ भन्नु। त्यसो भए हुनाले दैवज्ञ भने अब दैवलाई नै जान्ने, देवता नै जान्ने हो। अब दैवज्ञ भनेर यहाँ कसैले लेख्छन्, अरू पनि ज्योतिषीहरूले म दैवज्ञ चाहिने फलानु भनेर भन्छन्। अब तर अब
के अरे अनन्त दैवज्ञ सुतस्सरामो मुहुर्त चिन्तामणिमा तनोति भन्ने छ एउटा दैवज्ञ भन्ने शब्द एउटा चाहिँ नि राम ज्योतिषीका छोरा अनन्त दैवज्ञ भन्ने थिए पहिला एउटा मुहुर्त चिन्तामणि भन्ने ठुलो ग्रन्थ लेखेका छन् उहिले अब यो युगान्तरका कुरा है त्यस्तो चाहिँ नि त्यस्ता दैवज्ञ चाहिँ त्यस्तालाई भन्ने हो है अब अहिलेका चाहिँ तपाईँ हामी जस्ता भाषे भुसेलाई दैवज्ञ भन्नु पनि मिल्दैन अब दैवज्ञ हुन सक्ने शक्ति भएका मान्छे त त्यस्तो त्यो होइन अब यो यज्ञ चाहिँ नि खै त्यो ठिक जस्तो लाग्दैन मलाई हस् डाक्टर साहब समय दिनुभयो जति बुझ्नु भएको थियो त्यो बारेमा त्यो यज्ञको बारेमा तपाईँलाई त्यति सम्पूर्ण कुरा जानकारी नभए तापनि मैले भनेकै आधारमा हजुर यो अब त्यहाँ के भइरहेको छ चाहिँ अब पहिला सतीको कुरा चाहिँ नि हाम्रो शास्त्रमा शास्त्रकारले गरेनन् है त्यस भएको हुनाले अब कसैले कसैलाई मारिदियो र सती गई है अब त्यसले त्यस्ताले शराब दिएर त्यो लाग्ने कुरो होइन है सतीको शराब लाग्या देश पनि होइन यो सतीको शराब लाग्या पनि छैन है त्यो सतीको शराब लागेर अब नेता बिग्रिन्छन् सतीको शराबले बिग्रिन्छन् नेता बिग्रिएर त्यो भइरहेछ नि हाम्रो नेपालमा है त्यसमा हुनाले नेता ठिक नेता नपाएर नै अहिलेसम्म हामी जनताले अब यहाँ त हेर्नुहोस् यहाँ त यो चाहिँ एउटा धार्मिक देश हो देउतै देवताको देश अघि नै भनिसकेँ मैले तीर्थको देश तर यहाँ त चाहिँ नि अलिकता अब यो राज्य सञ्चालन गर्ने मान्छेमा पनि अलिकता धार्मिक भावना चाहिन्छ है धार्मिक भावना नभएको नेताले देश चलाउन लाग्यो भने त्यसले देशमा सुशासन दिन सक्दैन शान्ति दिन पनि सक्दैन जनतालाई सुख शान्ति दिन पनि सक्दैन त्यही भएर यो यज्ञ लाउनु पर्यो अरे नेताहरूमा त्यो भावना अब यस्ता अब त्यस्तो यज्ञ लगाएर चाहिँ नि यहाँ चाहिँ सुख शान्ति जनताले सुख शान्ति त्यो उनीहरूलाई केही आर्थिक लाभ होला त्यो यज्ञ गराउने मान्छेलाई त्यसको लागि लाग्या होला अरू केही हुने अरू केही यसको चाहिँ नि केही होइन यस्तो चालले पनि यज्ञ हुन्छ कति शुद्धता चाहिन्छ कति चाहिने त्यसमा चाहिने एउटा निष्ठता चाहिन्छ त्यसमा गहिराई गाम्भीर्य चाहिन्छ है अब ती कुराहरू हुनुपर्छ तर त्यस्तो मान्छे चाहिने अब को विद्वान बसे या अब को बसेर निर्णय गरेका छन् को बस्छन् त्यो यज्ञमा अब त्यो चाहिँ उनीहरूको लागिको केही होला त्यही होला समय दिनुभयो डाक्टर साहब अत्यन्त महत्त्वपूर्ण कुरा होइन महत्त्वपूर्ण भन्दा पनि यसमा होइन मलाई पनि चासो बढाइदिनु भयो अब यो के रहेछ म पनि बुझ्छु है